न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। आफूलाई गृह मन्त्रालय नै चाहिने रवि लामिछानेको अडानमा एमाले अध्यक्ष ओली सकारात्मक, सहमतिमा टेकेर निर्णय हुनुपर्नेमा दुवै सहमत। गृह मन्त्रालयलाई लिएर गलफत्ती बढेपछि सत्तारूढ दलको यात्रा संकटमा। आफूलाई गृह मन्त्रालय नदिए राष्ट्रपालले सरकार छाड्ने सभापति रवि लामिछानेको चेतावनी। नेपाल अति भ्रष्टाचार हुने मुलुकहरूको श्रेणीमै कायम, 100मा 34 अङ्क प्राप्त गर्दै अति भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा। मुलुकको वित्तीय अवस्था संकटतर्फ उन्मुख बन्दै अधिकांश सहकारी संस्थाहरू बचतकर्ताको बचत फिर्ता गर्न नसक्ने अवस्थामा बचतकर्ता तनावमा। र सन्दीप लामिछानेलाई थुनामा राखेर कारबाही गर्नुपर्ने माग गर्दै महान्यायाधिवक्ताको कार्यालयले दियो सर्वोच्चमा निवेदन। उच्च अदालतको आदेश बदरभागी रहेको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका छन्। मंगलबार बालकोटमा भएको भेटमा लामिछानेले पुस 11 गते भएको सहमति कार्यान्वयन गर्न माग गरेका छन्। सत्ता गठबन्धनमा भएको सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनुपर्ने लामिछानेको भनाइ छ। यता लामिछानेको मागमा ओली सकारात्मक देखिएका छन्। गृहमन्त्रीका विषयमा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग कुराकानी गर्ने बताइएको छ। रवि लामिछानेको नागरिकता प्रकरणपछि रिक्त रहेको गृह मन्त्रालयलाई लिएर गलफती बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल लामिछानेलाई गृह मन्त्रालय दिने पक्षमा छैनन्, तर लामिछानेले आफूले नपाए सरकारबाट बाहिरिने सम्मको चेतावनी दिँदा सरकार धर्म संकटमा पर्ने अवस्था देखिएको छ। गृहमा देखिएको गलफत्तीले यसको आकर्षण आफैमा पुष्टि गर्छ, तर सुशासन र मुलुकलाई नयाँ ढंगबाट हेर्ने सोचले उदाएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देखाएको आकर्षणले उसको पनि बाटो अन्य दलको भन्दा फरक नभएको प्रष्ट भएको छ। एक रिपोर्ट। पुरानो राज्य संयन्त्रले काम गर्न नदिँदा केही गर्न सकिरहेको छैन भन्ने अभिव्यक्ति राख्दै गर्दा रवि लामिछानेले नागरिकता प्रकरणमा उपप्रधानमन्त्री, गृहमन्त्री र सांसद पद गुमाए। उनले राष्ट्रपाको सभापति पद समेत गुमाए, तर प्रक्रिया पूरा गरेर नागरिकता पाएपछि राष्ट्रपाको सभापतिमा फर्केका लामिछाने उपप्रधानमन्त्री र गृहमन्त्रीमा पनि फर्किने हतारोमा छन्। उनलाई यो हतारोमा नेकपा एमालेले पनि पुरै साथ दिएको छ, तर प्रधानमन्त्री नागरिकता प्रकरणको फैसलाको पूर्ण पाठ नआएसम्म लामिछानेलाई गृहमन्त्री दिने पक्षमा छैनन्। अहिले गृहमन्त्रीको बारे जुन सर्वोच्च अदालतको निर्णय छ त्यसको पूर्ण पाठ पनि अझै आइ नसकेको अवस्थामा चाहिँ अहिले चाहिँ यो प्रधानमन्त्रीज्यूले नै अहिले हेर्नुहुन्छ। अहिले चाहिँ भनौँ न जुन किसिमको अब रवि लामिछानेजीको माथि भनौँ न सर्वोच्चको निर्णयको पूर्ण पाठ नआइसकेको अझै खाली अझै के छ भने अहिले नै अब उहाँले सांसद रहनु भएन, त्यसैले गैर सांसदलाई मन्त्री बनाउँदाखेरि अरू पनि गैर सांसदहरूको मन्त्री बन्ने इच्छाहरू व्यक्त हुन सक्छ।
सभापति लामिछानेले मंगलबार प्रधानमन्त्री दाहाललाई भेटेर आफूलाई गृह मन्त्रालय दिन माग गरेका थिए, तर तत्काल दिन नसकिने प्रधानमन्त्री दाहालको अडानपछि लामिछाने गृह आफूले नपाए सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। यो चेतावनीले लामिछानेको गृह मन्त्रालय अझ भनौं शक्तिशाली मन्त्रालयको आशक्ति प्रष्टिएको छ। यदि लामिछानेले सरकारमा गएर काम गरेर देखाउनै चाहेको भए कृषि मन्त्रालय रोजेर कृषिमा क्रान्ति गर्न सक्थे। श्रम मन्त्रालय रोजेर वैदेशिक रोजगारीमा व्याप्त बेथिति हटाउन सक्थे, जुन कुरा उनले टेलिभिजन कार्यक्रममा बढी भन्दा बढी उठाएर खाडीदेखि मलेसियाको झाडीसम्म लोकप्रियता कमाएका थिए। तर उनलाई पनि शक्तिशाली र सानमानको मन्त्रालय गृह नै चाहिएपछि लामिछानेको नारा पनि चाँडै बागमतीमा बग्ने प्रष्ट छ, किनभने उनी र उनको दल पुस 11 को सहमतिलाई अघि सार्दै गृह आफूलाई नै चाहिने दावी गर्दै आएको छ। गृह मन्त्रालय त हामीले पाएको जिम्मेवारी हो। यो क्रममा केही दिन केही घटनाहरूको कारणले गर्दाखेरि त्यसमा हामीले त्यो जिम्मेवारीबाट हामी विमुख हुनु पर्यो, तर फेरि पुनः त्यसलाई पुनः प्राप्तिको प्रक्रियामा त्यसलाई प्रधानमन्त्रीदेखि लिएर अन्य सत्ता सहयात्री दलहरूले पनि सहयोग गर्नुपर्छ र हामीलाई एउटा दललाई परेको समस्या हो र अहिले अरू दलहरू जे भए पनि सत्ता सहयात्रामा रहँदाखेरि हामी एउटा मित्र दलहरू, हाम्रा अन्य दलहरू अलि मित्र हुन् र ती दलहरूले अर्को दललाई समस्या पर्दाखेरि सहयोग गर्नुपर्छ। यता नेकपा एमाले रवि लामिछानेलाई नै गृह दिलाउन मरिहत्ते गरेर लागेको छ। एमाले सांसद लक्ष्मी कोइरीलाई पक्राउ गर्न कम्मर कसेर लागेका लामिछानेलाई गृह दिलाउन एमाले किन कसिएको हो? कसैले भ्यौपत्तो पाउन सकेका छैनन्। यता लामिछानेले गृह मागेपछि सत्तारूढ दलभित्र देखिएको तिक्ततालाई लिएर नेपाली कांग्रेस भने दङ्ग परेको छ। चाँडै सत्ता यात्रा सहज हुने भयो भन्ने कांग्रेसको बुझाइ हुन सक्छ, तर ठूलो र चर्को नारा दिएर उदाएका रवि लामिछाने र राष्ट्रपाले पनि आफ्नै मुद्दामा स्वार्थ बाजिएको मन्त्रालयमा दागा धर्दै पुरानै दलहरूको बाटो रोज्दा जुनै जोगी आए पनि कान चिरेको भन्दा फरक नपर्ने भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्रीबाट रवि लामिछाने पदमुक्त भएसँगै गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहालले आफैसँग राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको दबाव रहेका दाहालले गृह मन्त्रालयको नेतृत्वबारे अझै केही दिन निर्णय नलिने भएका छन्। एमालेको दबाव र राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनीको बीचमा रहेको माओवादी केन्द्र गठबन्धनलाई निरन्तरता दिने पक्षमा छ। राष्ट्रपतिदेखि विवादित गृह मन्त्रालयको नेतृत्वबारे सहमतिमा नै जाने योजनामा माओवादी केन्द्र रहे पनि एउटा पार्टीले सरकार छोड्दैमा फरक पर्दैन भन्ने माओवादीकै नेताहरूको अभिव्यक्तिले संशय पैदा गरेको छ। राष्ट्रपतिको निर्वाचनदेखि सत्ता स्वार्थ किन बाजियो भनेर हामीले प्रतिनिधि सभा सदस्य एवं माओवादी स्थायी कमिटी सदस्य देवेन्द्र पौडेललाई सोधेका छौं। पौडेलसँगको कुराकानी अबको क्रममा। अब अहिले पछिल्लो समयका विवादका विषयहरू त छँदैछन्, राष्ट्रपतिको विषयमा चाहिँ माओवादीले के निर्णय गरेको छ? अनि हामी त प्रष्टै छौँ, सकेसम्म चाहिँ यस्तो तरल परिस्थितिमा सबैलाई समेटेर जाने र यो 5 वर्ष कार्यकाल पुरा गर्ने र त्यसको निम्ति सकेसम्म सबै दलहरू बीचमा सहमति गरेर जाने भनेका छौँ र साझा व्यक्तित्वको खोजीमा नै हामी छौँ। यद्यपि हामीले मात्रै भनेर सबैले अब आउन के गर्नुहुन्छ, तर चाहिँ झगडा गर्नु, विवाद गर्नुभन्दा मिलेर जानु नै अहिलेको निम्ति जनमत पनि हो, आवश्यकता पनि हो र त्यसले चाहिँ सही ट्र्याकतिर देशको राजनीतिलाई पनि डोराउँछ। अब जस्तै यो जुन परिस्थितिमा माओवादीको नेतृत्वमा सरकार बनाएको छ त्यो परिस्थिति हामी सबैलाई थाहा छँदैछ हैन, त्यसमा पनि एमालेले समर्थन गरेछ, अन्य राजनीतिक दलहरू समर्थन गर्दाखेरि चाहिँ अब अहिले तपाईहरुलाई अहिले आएर चाहिँ थाहा भयो स्वार्थ बाजिन्छ सत्तामा भन्ने कुरा चाहिँ कि पहिले थाहा भएरै तपाईले निर्णय गर्नुभयो? पहिले नै थाहा थियो, पहिले नैदेखि हामीले भनेका छौँ नि राज्यका महत्त्वपूर्ण पदहरू मिलेर गर भन्ने जनमत भएको हुँदाखेरि हामीले प्रधानमन्त्रीको निर्वाचनको प्रसङ्गमा नि सबैसँग हामीले अनुरोध गर्यौं र विश्वासको मत त्यही रूपमा प्रधानमन्त्रीले प्राप्त भएको छ। त्यस्तै गरिकन चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको पद पनि देशका प्रमुख पार्टीहरू बीचमा सहमति गरेर गरियो भने त्यसले नराम्रो गर्दैन। झगडा गर्नु, विवाद गर्नु पो नराम्रो हो त, मिल्नु, सहकार्य गर्नु, मिलेर जाने कुरा त राम्रै हो नि। त्यसकारण मिलेर जाउँ भनेका छौँ हामीले, साझा व्यक्तित्व खोजौँ, मिलेर जाउँ, मिलेर चाहिँ देशलाई सम्हालौँ। देशको अर्थप्रणाली विकराल बनेको छ, त्यसलाई सम्हाल्नु छ, सुशासनको प्रश्न उठेको छ, त्यसलाई सम्हाल्नु छ। त्यसको निम्ति प्राप्त भएको जनमत चाहिँ मिलेर जाऊ भन्ने भएको हुँदाखेरि मैले दोहोऱ्याएर भने मिलेर जाने कुरा हामीले गरेका छौँ।
जस्तै अहिले नयाँ सरकार बनिरहँदाखेरि चाहिँ आम जनताहरूले चाहिँ अब सरकार चाहिँ जनतामा केन्द्रित होला भन्दाखेरि अझै तपाईँहरू सत्तामै केन्द्रित भइरहँदाखेरि चाहिँ जनताले जुन जनमत दिएर पठाउनु भएको छ संसदमा त्यसको अवमूल्यन हुन सुरु भएन अब यो अझै टाइम बाँकी छ 100 दिन चाहिँ पर्खिनुपर्छ हामीले कुराको निम्ति 100 दिनसम्म सरकारले तयारी गर्ने सरकारका कतिपय नीति कार्यक्रम बजेटहरू तयारी गर्ने प्रसङ्ग पनि हामीले विगतदेखि नै बेहोर्दै आएका छौँ र त्यो प्रचलन पनि हो तर फेरि पनि जनतामा अलिकति आशा पलाएको छ त्यो आशाको सम्बोधन गर्नेतिर सरकारले ध्यान दिनुपर्छ खाली पदको चाहिँ बार्गेनिङको कहीँ न कहीँ छिनाझप्टीमा मात्रै होइन कि जनताका सुशासन डेलिभरी र आर्थिक प्रणालीको सुधार यी कतिपय कुराहरूमा सरकारले ध्यान दिनुपर्छ अब सरकार पूर्ण रूपमा चाहिँ पूर्ण चाहिँ कहिले हुन्छ सरकार धेरै चाहिँ अपूर्ण त छैन पूर्णै छ केही मन्त्रीहरू केही मन्त्रालयहरूको बाँडफाँड बाँकी छ गृह मन्त्रालय प्रसङ्गवश खाली भएको छ त्यो पनि यो बाँडफाँडकै प्रसङ्गमा सकेसम्म सहमतिको आधारमा टुङ्गो लगाउँछ जस्तै अब अहिले गृहमन्त्रीको कुरा यहाँले नै निकालिहाल्नु भयो होइन जस्तै गृहमन्त्री चाहिँ के कुरा भएको छ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिने हो अथवा पुस 10 गतेको निर्णयमा माओवादी अडिग रहन्छ कि रहँदैन जे सहमति हुन्छ हामी त्यही गर्छौँ किनभने सरकारलाई समर्थन गरेका दलहरूको बिचमा सहमतिको आवश्यकता हुन्छ र किनभने कुनै पनि दल बाहिर निस्केर हाम्रो समर्थन छैन भन्दा बित्तिकै सरकार कमजोर हुने स्थिति भएको हुँदाखेरि सकेसम्म सहमति गरेर हामी सरकारमा सहभागी भएका दलहरूलाई नचढाइकन अगाडि बढ्ने प्रयत्न गर्छौँ जस्तै अब जो सरकारबाट बाहिरिँदा पनि सरकारलाई फरक नपर्ने भन्ने खालको अभिव्यक्ति चाहिँ माओवादीकै नेताहरूबाट आइरहँदाखेरि चाहिँ त्यही हो कुनै दलले समर्थन गर्दा नगर्दा माओवादीलाई केही फरक नपर्ने भन्ने निष्कर्षमा पुगिसक्यो त्यो कसले भनेको छ र खै मलाई त्यस्तो भने जस्तो लाग्दैन फरक परिहाल्छ नि सकेसम्म चाहिँ सबैलाई लिएर जाने सबैको समर्थनमा जाने कुरा नै प्रमुख हुन्छ यद्यपि संसदको अहिलेको गणितले कतापट्टि चाहिँ कस्तो प्रकारको पल्लाभारी बन्छ भन्ने कुरा चाहिँ असहज अवस्था छ गणित नै त्यस्तो छ किनभने 3टा दलमध्ये 2 दल मिल्दाखेरि बहुमत सजिलै पुग्ने हिजोको योभन्दा पहिलेको पार्लियामेन्टको अङ्कगणित थियो भने अहिले त्यस्तो छैन अहिले चाहिँ कहीँ न कहीँ विभिन्न प्रकार दलहरूलाई मिसाएर लिएर जानुपर्ने बाध्यात्मक स्थिति भएको हुँदाखेरि जसले छोडेर गए पनि फरक पर्दैन भन्ने हामीले भनेका छैनौँ त्यो गैर जिम्मेवार कुरा हो जस्तै अब यो प्रश्न सोधिएन भने चाहिँ अलिकति अन्याय पनि हुन्छ जस्तै संसद अगाडि प्रेम आचार्यजीले चाहिँ आत्मदाह गर्नुभएको थियो त्यसप्रति चाहिँ तपाईँहरूको ध्यान केन्द्रित भएको छ कि छैन सरकार माओवादीले के सोचिरहेको छ के तपाईँको धारणा चाहिँ बिल्कुलै केन्द्रित भएको छ गृह मन्त्रालयले त्यो बारेमा छलफल नै भएर सरकारले नै एउटा कार्यदल पनि बनाएको छ अब अरू पनि त्यस प्रकारका घटनाहरू चिटपुट आएका छन् घटनाको प्रसङ्गसित जोडेर आएका विषयहरू जायज छन् सम्बोधन गर्न लायक छन् तर घटना घटेर मृत्युवरण गर्ने कुरा चाहिँ सही छैन त्यसलाई हामीले प्रोत्साहन गर्नु हुँदैन उहाँप्रति श्रद्धाञ्जली र मृतकका परिवारप्रति हामी समवेदना व्यक्त गर्न चाहन्छौँ तर बाटो र तरिका त्यो होइन उठाएका विषय ठिक छन् बाटो र तरिका त्यो होइन सङ्घर्षको बाटो खबरदारीको बाटो कहीँ न कहीँ अरूलाई पनि सचेत बनाएर सम्बन्धित निकायहरूलाई चाहिँ जिम्मेवारी बोध हुने प्रक्रियातिर लैजाने बाटो पो सही हुन्छ त मृत्युवरणको बाटो सही होइन जस्तै के सोच्दै हुनुहुन्छ अथवा त्यो विषयमा उहाँले जुन विषय उठाउनु भएको छ आर्थिक कुराहरू छन् पार्टीले भन्दा पनि सरकारले त्यो बारेमा कार्यदल बनाएको छ कार्यदलले दिएको रिपोर्टका आधारमा केही न केही हामी स्टेप चाल्छौँ धन्यवाद नेपाल अति भ्रष्टाचार हुने मुलुकहरूको श्रेणीमै कायम रहेको छ ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपाल 100 अङ्कमा 34 अङ्क प्राप्त गर्दै 110औं स्थानमा रहेको छ ट्रान्सपरेन्सीले मंगलबार भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई रिपोर्ट सार्वजनिक गरेको हो अघिल्लो साल नेपाल 33 अङ्क पाएर 117औं स्थानमा रहेकोमा यो पटक 1 अङ्कले केही सुधार देखिएको भए पनि भ्रष्टाचार न्यूनीकरण भएको भन्न नसकिने अवस्थामा देखिन्छ वर्ल्ड इकोनोमिक फोरमले गरेको सर्वेक्षणमा चाहिँ आयात निर्यातमा भ्रष्टाचार बारे सर्वेक्षण गर्दाखेरि चाहिँ 4 अङ्क बढी भएको हुनाले हामीले चाहिँ 1 अङ्क टोटलमा कुल अङ्कमा 1 अङ्क हामीले बढी प्राप्त गरेका छौँ विश्वभरि नै भ्रष्टाचार विरुद्धको अभियान चाहिँ अलि प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको अवस्थामा एसिया प्रशान्त क्षेत्रमा चाहिँ भ्रष्टाचार विरोधी कदमलाई चाहिँ व्यवस्था नै गरेको देखिएको छ
सीपीआई 2022 में दक्षिण एशियाली राष्ट्रहरूमध्ये भुटान 25औं, मालदिव्स 85औं, भारत 85, श्रीलंका 101औं, नेपाल 110औं, पाकिस्तान 140औं, बंगलादेश 147 र अफगानिस्तान 150औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीन 65औं स्थानमा रहेको सीपीआई प्रतिवेदनमा उल्लेख छ। भ्रष्टाचार न्यूनीकरण गर्न प्रभावकारी रूपमा अगाडि बढ्न ट्रान्सपरेन्सीको सुझाव छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। अहिले अधिकांश सहकारी संस्था सञ्चालकहरूको फोन अफ छ। हत्तपत्त फोन लागे पनि उठ्दैन। फोन उठे पनि उनीहरूले प्रश्न जवाफ दिन सक्दैनन्। अनेक बहानाबाजी गरेर आनाकानी गरिरहेका हुन्छन्। त्यसैले सहकारीबाट पैसा फिर्ता लिन खोज्ने सदस्यहरू अहिले तनावमा छन्। एक रिपोर्ट। सबै जनताको पहुँचमा पुग्न सफल वित्तीय संस्था हो सहकारी। हाल देशभर 29,800 सहकारी रहेका छन्। यी सहकारीहरू अधिकांश नागरिकको आर्थिक अभिभावक हुन्। तर अहिले यी संस्थाहरूको अवस्था नाजुक छ। बचतकर्ताहरूले आफ्नो बचत फिर्ता लिन थालेका छन्। नयाँ बचत शून्य जस्तै छ। लगानी गरिएको स्थानबाट प्रतिफल आउन समय लाग्ने हुन्छ। तर बचतकर्तालाई तुरुन्तै बचत फिर्ता चाहिएको छ। यसले सहकारीमा चाप बढिरहेको छ। सहकारी सञ्चालकहरू तनावमा छन् र उनीहरू अहिले कार्यालयमा खासै उपस्थित हुँदैनन्। फोन लाग्दैन, फोन लागिहाले उठ्दैन, उठिहाले बचतकर्तालाई लामो भाका राखेर पैसा लिन आग्रह गर्दै आएका छन्। यता बचतकर्ताहरू पनि दिनहुँ आफूले मेहनत गरेर जम्मा गरेको बचत फिर्ता लिन धाइरहेका छन्। कतिले धेरथोर भए पनि फिर्ता पाइरहेका छन्, कतिले त्यो रकम पनि पाएका छैनन्। त्यसैले सहकारी सञ्चालकहरूले बचतकर्ताको हप्की दप्की खानु परेको छ। 3 खम्बे अर्थनीतिको महत्त्वपूर्ण आधार सहकारी हो। राज्य, निजी क्षेत्र र सहकारी देशको अर्थतन्त्रको मजबुतीको आधार हो। यी 3 खम्बा मध्ये एउटा मात्र खम्बा कमजोर भयो भने पनि देश टाट पल्टिने अवस्था आउँछ। सहकारी क्षेत्रमा यति ठूलो समस्या आउँदा पनि सरकार किन गम्भीर बनेको छैन बुझि नसक्नु छ। आम जनताका समस्या समाधान गर्दै निराश हुनबाट जोगाउनु सरकारको प्राथमिक कर्तव्य हुन आउँछ। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनु पर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले गम्भीर जिम्मेवारी बोध गर्दै यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। बैंक तथा वित्तीय संस्थाहरूको बचत तथा ऋण नीतिमा तत्काल सुधार गरियोस्। बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपमा बढीमा 4% ब्याज दिन पाउने र ऋण प्रवाहमा बढीमा 7% मात्रै ब्याज दिन पाउने व्यवस्था तत्काल लागू गरियोस्। यसैगरी बचत तथा ऋण सहकारी संस्थाहरूले निक्षेपमा बढीमा 8% र कर्जा दिँदा बढीमा 12% भन्दा बढी ब्याज दिन नपाउने व्यवस्था तत्काल लागू गरियोस्। सहकारी क्षेत्रमा 95 अर्ब शेयर पुँजी रहेको बताइन्छ। यस क्षेत्रमा 88,000 व्यक्तिले प्रत्यक्ष रूपमा सहकारी समेत पाएका छन्। सहकारीबाट ऋण लिएर हजारौंले व्यवसाय पनि सञ्चालन गरेका छन्। तर पछिल्लो समय क्षेत्रमा बढेको त्रास र हल्लाले पनि बचतकर्ता आएका हुन्। व्यावसायिक जीवनमा उतार चढाव आउँछ हो। सरकारको नियम अनुसार चल्ने संस्थाले कर्ता तथा बचतकर्तालाई अन्याय गर्न पाउने छैन। जनताको लगानीमा मनोमानी भए कानुनी डण्डा चलाउनु सरकारको दायित्व हो। वर्तमान समयमा बचतकर्ताले सहकारीले फिर्ता गर्न सक्दा छैन। बचत शून्य हुने, खातामा बचत रकम शून्य पारेर बचत झिक्न खोज्ने र तरलता रकम नहुने वर्तमान अवस्थामा सहकारी पनि अप्ठ्यारो अवस्थाबाट गुज्रिएका छन्। त्यसैले यति बेला बचतकर्ता र सहकारी सञ्चालक एक ठाउँमा उभिने बेला आएको छ। त्यसका लागि सरकारले सहजीकरण गर्नुपर्ने देखिन्छ। वर्तमान समयमा बचतकर्ताको बचत सुरक्षित छ भन्ने बलियो आधार तय गर्नुपर्ने देखिन्छ। यसका लागि सरकारको नीति, सहकारीले पैसा फिर्ता गर्ने सहज वातावरण, प्रतिबद्धता र अत्यास लाग्दो अवस्थाबाट बचतकर्तालाई अन्त्य गर्न सके यो कहाली लाग्दो अवस्थाबाट बाहिर आउन सक्ने देखिन्छ। देशको सर्वोच्च प्रशासनिक केन्द्र सिंहदरबारमा बेला बेलामा रमिताने हुने गरेको छ। सिंहदरबारको पूर्वी गेटमा मंगलबार दिउँसो सडकभर ढल निस्केपछि सवारी चलाउने सर्वसाधारण पनि सकसमा परे। दुई पाङ्ग्रे सवारी साधन आधा डुबाउने अवस्था आएको थियो भने पैदल यात्रु नाक छोपेर हिँड्नु परेको थियो। यही कारण सिंहदरबार परिसर र अनामनगर क्षेत्र मंगलबार दिनभर जसो दुर्गन्धमा फसेको थियो। सोमबारदेखि नै सडकमा फैलिएको ढल मंगलबार दिउँसोसम्म पनि व्यवस्थापन हुन नसक्दा सिंहदरबारको पूर्वी गेट क्षेत्रमा यो अवस्था आएको थियो।
एकातिर विकास र निकासको सपना देखाउने सिंहदरबार आफ्नै ओरपरको ढल पनि व्यवस्थित गर्न नसक्दा आम नागरिकको सिंहदरबारप्रतिको विश्वास पनि खल्लो भएको छ। यता सुन्दर शहरको परिकल्पना गरेर डोजर चलाउँदै हिँडेको काठमाडौँ महानगरपालिकाले पनि सिंहदरबार जस्तो संवेदनशील स्थानको ढल तत्काल व्यवस्थापन नगरेर अर्को कमजोरी पेश गरेको छ। कुमारी आमाका रूपमा परिचित निहारिका राजपूतले आफूलाई बलात्कार गरेको आरोप लगाएका शिवराज श्रेष्ठलाई पति स्वीकार गर्दै मिलापत्र गरेकी छन्। आफूमाथि बलात्कार भएको तर जिल्ला अदालतले सफाई दिएको भनेर उच्च अदालतमा पुनरावेदनको मुद्दा लडिरहेकी राजपूतले श्रेष्ठलाई आफ्नो पति स्वीकार्दै मिलापत्र गरेकी हुन्। राजपूत र श्रेष्ठले एकअर्कालाई पति पत्नी स्वीकारेर मिलेर बस्न तयार भएपछि उनीहरूले सोमबार धनुषा जिल्ला अदालतमा मिलापत्र गरेका हुन्। राजपूतले सुरुमा धनुषा जिल्ला अदालतमा प्रेमी शिवराज श्रेष्ठ विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्, तर धनुषा जिल्ला अदालतले शिवराज र सोनाली बीच प्रेम सम्बन्ध रहेको र प्रेम सम्बन्धमा भएको शारीरिक सम्बन्धलाई जबरजस्ती करनी भनी मान्न नमिल्ने भन्दै शिवराजलाई सफाई दिएको थियो। धनुषा जिल्ला अदालतले शिवराजलाई बलात्कारको कसुरमा सफाई दिएपछि निहारिकाले उच्च अदालत जनकपुरमा पुनरावेदनको मुद्दा दर्ता गराएकी थिइन्। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। महान्यायाधिवक्ताको कार्यालयले राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई थुनामा राखेर कारवाही गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएको छ। बलात्कारको आरोपपछि थुनामा परेका सन्दीपलाई गत पुष 28 गते उच्च अदालत पाटनले धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। राजधानी छोड्नुभन्दा अगाडि अदालतबाट अनुमति लिनुपर्ने, देश छोड्न नपाइने, पीडित तथा उनका परिवारसँग कुनै पनि सम्बन्ध राख्न नपाइने जस्ता थुप्रै शर्तहरूका साथै 20 लाख धरौटी तिरेर उनी रिहा भएका थिए। तर उच्च अदालत पाटनले धरौटीमा छाड्न गरेको आदेश कानुनी हिसाबले बदरभागी रहेको भन्दै महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च पुगेको हो। उच्च अदालतको आदेश बदर हुनुपर्ने र लामिछानेलाई थुनामा राखेरै बलात्कार मुद्दा अगाडि बढाउनु पर्ने माग सहित महान्यायाधिवक्ता कार्यालय मंगलबार सर्वोच्च अदालतमा पुगेको हो। नेपाली राष्ट्रिय क्रिकेट संघ क्यानका 7 जना केन्द्रीय सदस्यहरूले क्यानको कार्यसम्पादन समितिको राजीनामाको माग गरेका छन्। मंगलबार पोखरामा बसेको बोर्डको बैठकमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहितको कार्यसमितिले राजीनामा दिनुपर्ने माग केन्द्रीय सदस्यहरूले राखेका छन्। यसरी राजीनामा माग्ने क्यानका 7 सदस्यहरूमा ऋषिराम गौतम, दाउद अन्सारी, सञ्जय राम सिंह, करण महतरा छेत्री, छुम्बी लामा र धर्मराज गिरी छन्। क्यानको कार्यसम्पादन समितिमा अध्यक्ष चतुरबहादुर चन्द, कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन बहादुर सिंह र सदस्य द्वय दुर्गाराज पाठक र पदम खड्का छन्। उनीहरूले बारम्बार क्यानका नेतृत्व गर्ने पदाधिकारीहरू चुकिरहेको र यस्ता क्रियाकलापले क्रिकेटको हित कहिले नहुने धारणा राखेका छन्। नेपाल टी20 लिगमा भएका सबै कमी कमजोरीको जिम्मेवारी नेतृत्वले लिनुपर्ने उनीहरूको माग छ। नेपाली राष्ट्रिय अन्डर 20 महिला फुटबल टोली बंगलादेशको ढाकामा आयोजना हुने साफ च्याम्पियनशिपमा प्रतिस्पर्धा गर्न बंगलादेश प्रस्थान गर्ने भएको छ। प्रतियोगितामा नेपाल सहित भुटान, बंगलादेश र भारतले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको तयारीका विषयमा केन्द्रित भएर अन्डर टी20 मुख्य प्रशिक्षक एम गुरुङसँग सहकर्मी दीक्षा कार्कीले गरेको कुराकानी अबको क्रममा। जस्तै अब तपाईहरु बंगलादेश प्रस्थान गर्न लाग्दै हुनुहुन्छ, समग्रमा तयारी कस्तो भयो? हामी छोटो समयमा पनि जुन मैले सोचेको जुन तयारी हुन्छ भनेको थिएँ त्यो तयारी चाहिँ राम्रै भएको छ हैन। त्यो तयारी अनुसार चाहिँ नानीले पनि जुन मैले सिकाएको कुराहरु चाहिँ छोटो समयमा पनि राम्रो टिपेको छ। त्यसले गर्दा चाहिँ सुगत नतिजा चाहिँ आउँछ सोच चाहिँ बनाएको छु। जस्तो तपाईले त भनौं न धेरै टाइम भएन नि त यो टिमलाई लिड गर्नु भएको, अनि त्यो हुँदाखेरि चाहिँ अब कतिको उहाँहरुले चाहिँ पिकअप कसरी लिनु भइरहेको छ?
नानीहरूको चाहिँ उनीहरूलाई चाहिँ अन्डर 20 मात्र भनेर होइन, उनीहरू चाहिँ अन्डर 15, 18, 19 खेलेको नानीहरू चाहिँ मसँग धेरै भएको हुनाले उनीहरूले नेसनल गेम पहिला पनि यसबार यो सानो उमेर खेलेको हुनाले र कोही नानीहरू त नेसनल टिममा नि आबद्ध भएको नानीहरू भएको हुनाले मलाई चाहिँ उनीहरूलाई चाहिँ इन्डिभिजुअल टेक्निक सिकाउनलाई चाहिँ दुःख भएन। त्यसले गर्दाखेरि अलिकति फर्मेसन र ट्याक्टिक्समा र अलिकति इन्डुरेन्समा अलिकति टाइम दिनु पऱ्यो, तर त्यो समयअनुसार मैले चाहिँ युज गरेको छु। बिङ कोच तपाईँलाई पनि तपाईँ सर्ट टाइममा एउटा राम्रो नतिजा साफ च्याम्पियनसिपको वुमेन्स टिम भनौँ न अब नेपालमा त फुटबलमा अझ वुमेन्सको टिमलाई त अझै नै राम्रो पनि भइरहेको छ अहिले हेर्दाखेरि त होइन, त्यो हुँदाखेरि तपाईँलाई पनि इन्डिभिजुअल हिसाबमा चाहिँ कतिको प्रेसर फिल भयो? प्रेसर मलाई छ, किनभने अब अन्डर एजबारमा नेपालले सबैमा नतिजा राम्रो आइरहेको छ, नेसनल टिममा नै नतिजा राम्रो ल्याइरहेको छ, कहिले च्याम्पियन गराउनु पर्छ। त्यसले गर्दा प्रेसर मलाई पनि छ। त्यो प्रेसर मलाई भन्दा पनि खेलाडीलाई पनि छ, किन खेलाडीलाई चाहिँ उनीहरू त जुनियर लेभलमा नेसनल लेभलमा खेलेर खेलाडीहरूलाई च्याम्पियन रनर भएको हुँदाखेरि उनीहरूलाई पनि प्रेसर छ। म त नयाँ मान्छे, मलाई प्रेसर छ। र अब अभियसली अब हाम्रो टिमको कुरा गर्दाखेरि चाहिँ हाम्रो टिमको कस्तो छ, मनोबल कस्तो खालको छ, उहाँ प्लेयरहरूको चाहिँ मेन्टालिटी कस्तो छ? यसको कुरा चाहिँ म के भन्छु भने खेलाडीहरू खुसी छ मसँग, र खेलाडी खुसी हुन मेरो लागि ठुलो गर्वको कुरो, र उहाँलाई चाहिँ मलाई नयाँ किसिमको प्रस्तुति गर्दा मलाई चाहिँ छिटो बुझेको हुनाले त्यसमा खुसी छु। र जहाँसम्म लाग्छ मलाई यो टिमले यो आउने अन्डर 20 टिमले भोलि गएर चाहिँ नेसनल टिममा पनि धेरै खेलाडीहरू यसबाट चाहिँ जान्छ भने मलाई चाहिँ विश्वास लिएको छु। तपाईँले यो टिमलाई लिड गर्दाखेरि चाहिँ जोस् भनौँ न, लिड गरिसके पछाडि चाहिँ के कस्तो खालको पोजिटिभ चेन्जेसहरू चाहिँ पाएको भनेर आफूले फिल गर्नुभएको छ? मैले यसमा चाहिँ धेरै सिलेक्सनदेखि नै बच्चाहरू चाहिँ नेपालमा एकाडेमी नभए पनि बच्चाहरू चाहिँ इन्डिभिजुअल गड गिफ्टेडको बच्चाहरू चाहिँ सिलेक्सनमा आए। त्यस बच्चाहरू चाहिँ मैले छनौट गर्दै जाँदा पछि हेर्छु बुझ्दै जाँदा धेरै एजबाट खेलिसकेको बच्चाहरू रहेछ, र त्यसले गर्दाखेरि इन्डिभिजुअल सजिलो पनि भयो। अनि यो बच्चाबाट मैले चाहिँ कति बच्चाबाट चाहिँ उनीहरूबाट नभएको लुकेर बसेको कलाहरू चाहिँ देखाउने, उनीहरू चाहिँ यो कलामा तिमीले खेल्दाखेरि राम्रो हुन्छ भने चाहिँ सिकाउने मौका पाउँदा आफूलाई खुसी लागेको छ। र अब नेपालले भनौँ न, नेपालले त एकदमै स्ट्रङ टिमहरूसँग नि कम्पिट गर्नेवाला छ, र नेपाल पनि अन्डर एजमा त अन्डर एजको क्याटेगोरीमा त एकदमै स्ट्रङै मानिन्छ। र ओभरअल हेर्दाखेरि चाहिँ कुन चाहिँ कन्ट्रीसँगको कम्पिटिसन चाहिँ अलिकति भनौँ न गाह्रो हुनेवाला छ, त्यस्तो केही छ? कहिले पनि दुश्मनलाई चाहिँ कमजोर नसोच्नु भन्छ, त्यसमा म त यतै छु। बङ्गलादेश पनि आफ्नो होम टिम हो, उनीहरूलाई हामीले के अरे कमजोर सोच्नु हुँदैन। इन्डिया साफको चाहिँ पावर हाउसै हो, त्यो फुटबलमा चाहिँ राम्रो टिमै हो, र भुटान अहिले चाहिँ नेपालभन्दा ट्याक्टिकल कुरोमा चाहिँ धेरै अगाडि छ। त्यसले गर्दा म तिनै देशलाई चाहिँ आफूलाई चाहिँ कमजोरी सम्झिन्न, उनीहरूसँग हामी भन्दा माथि लेभल सम्झेर चाहिँ हामी चाहिँ प्रस्तुत गर्छौँ। नेपालको चाहिँ जित्नको लागि मुख्य रणनीति चाहिँ के हुनेवाला छ? नेपालको रणनीति चाहिँ अब मैले फर्मेसन चेन्ज गर्न खोजिरहेको थिएँ, तर छोटो समयले गर्दा फर्मेसन चेन्ज गर्न सकेन। त्यसले गर्दा चाहिँ मेरो फर्मेसन 4-4-2 चाहिँ पुरानै लयमा लगाउँछ नानीहरूलाई। त्यसले गर्दाखेरि मेरो जित्ने लय भने मिठो धेरै राम्रो छ। मैले नयाँ खेलाडीहरूलाई चाहिँ जुन खेलाडी लुकेको कला चाहिँ मैले चेन्ज गरिरहेको छु, फर्मेसन पोजिसन चेन्ज गरेको छु। त्यो पोजिसन अनुसारले चाहिँ त्यो उनीहरूले चाहिँ उहाँ गरेर 100% राम्रो, त्यो 100% खेलिदियो भने चाहिँ निर्धक्क रूपले हामी चाहिँ च्याम्पियन हुन्छौँ। सो हामी नेपाललाई चाहिँ आज च्याम्पियनको रूपमा हेर्न सक्छौँ भन्ने एउटा आशै गर्न सक्छौँ। यो हजुर, त्यो चाहिँ 100%। र तपाईँलाई पनि बेस्ट अफ लक, र हाम्रो भनौँ न अन्डर 20 को टिमलाई पनि बेस्ट अफ लक। थ्याङ्क यू सो मच। धन्यवाद तपाईँलाई। पाकिस्तानको पेशावर स्थित एउटा मस्जिदमा सोमबार प्रार्थना गरिरहेका प्रहरीहरूलाई निशाना बनाएर गरिएको आत्मघाती बम विस्फोटनमा मृत्यु हुनेको संख्या 93 पुगेको छ। कडा सुरक्षा व्यवस्था भएको मस्जिद प्रहरी मुख्यालय भएको क्षेत्रमा छ, तर यी सबै व्यवस्थालाई चुनौती दिँदै गराइएको विस्फोटमा परि मृत्यु हुनेको संख्या बढ्दो छ। एक रिपोर्ट। पाकिस्तानको इतिहासमा नै दर्दनाक र ठूलो मध्येको एक मानिएको यो विस्फोटको घटनालाई लिएर अनुसन्धान सुरु भएको छ। सबै सुरक्षा व्यवस्थालाई चिरेर विस्फोट गर्ने व्यक्ति कसरी मस्जिदमा प्रवेश गर्यो भन्ने प्रश्न नै अहिलेका लागि ठूलो बनेको छ। विस्फोटमा संलग्न भएको आशंका गरिएको तालिबानले यस घटनामा आफ्नो संलग्नता नरहेको बताएको छ, तर पनि तालिबानको अस्वीकृतिप्रति धेरैले प्रश्न उठाएका छन्। तालिबानबाट टुक्रिएको दावी गर्ने एउटा समूहका कमाण्डरले उक्त घटना आफूले गराएको दावी गरे पनि तालिबान भन्दा आशंका बाहिर जान सकेको छैन। सबै सुरक्षा व्यवस्थालाई चिरेर गरिएको यो आत्मघाती आक्रमणमा तालिबानी शक्ति भन्दा अरूको हात हुन नसक्ने प्रहरीको अनुमान छ। पाकिस्तानमा गत नोभेम्बरमा तालिबानले युद्ध विराम अन्त्य गरेपछि हिंसा बढ्दै गएको यो एउटा प्रमाण हो। गत डिसेम्बरमा तालिबानले देशको पश्चिमोत्तर भागमा रहेको प्रहरी चौकीलाई निशाना बनाउँदै आक्रमण गर्दा 33 जना तालिबानी आतंककारी नै मारिए
पारिएका थिए। सोमबार भएको घटनामा परि घाइते भएका 100 जना भन्दा बढी अझै अस्पतालमा छन्। विस्फोटको घटना हुँदा मस्जिदमा 3 देखि 400 प्रहरीको उपस्थिति रहेको पेशावर प्रहरीले जनाएको छ। विस्फोटको घटना भएको मस्जिद पेशावरको सर्वाधिक सुरक्षायुक्त क्षेत्र मध्ये एक हो, जहाँ प्रहरी मुख्यालय, गुप्तचर निकाय र प्रति आतंकवाद ब्युरोका कार्यालयहरू छन्। अफगानिस्तानसँगको सीमा नजिकै रहेको पेशावर शहरमा दिउँसोको प्रार्थनाको समयमा दिउँसो झण्डै 1:30 बजे भएको विस्फोटबाट पर्खालको आधा भाग भित्र पसेको छ। यसले पनि विस्फोट कति शक्तिशाली थियो भन्ने बुझ्न सकिन्छ। विस्फोटपछि उछिटिएका घाइते र मारिएकाहरूको शव बटुल्न नै उद्धारकर्तालाई निकै समय लागेको थियो। आर्थिक मन्दी र शिथिलताको चरम मारमा परेको पाकिस्तानका लागि यो घटनाले अर्को पीडा थपेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।